जय श्री स्वस्तानी परमेश्वरी नमो नम। हामीले हिजो मात्रै 5औं अध्याय वाचन गर्यौँ। 5औं अध्यायमा हामीले त्रिपुर दहनको कथा पाठ गर्यौँ। त्यसैगरी आज हामी 6औं अध्याय वाचन गर्दैछौँ। स्वस्तानी परमेश्वरी देवीको कथा वाचन क्रम अन्तर्गतमा हामी 6औं अध्यायमा छौँ। अथ 6औं अध्याय स्कन्देजी भन्नुहुन्छ, हे अगस्त्य मुनि, दक्ष प्रजापतिले 33 कोटी कन्या 33 कोटी देवतालाई कन्यादान दिई सबैलाई ज्वाइँ तुल्याई आनन्दले रहेका थिए। कोही कालमा दक्ष प्रजापतिले आफ्नी स्त्री बिरणीसित कुरा गर्न लागे, हे स्त्री बिरणी, हामीले बृहस्पति सब नाउँ गरेको यज्ञ गर्न चिताएको धेरै काल भयो। बृहस्पति सब यज्ञ गरौँ, सामग्री तयार गर। महादेव सती देवी बाहेक अरू छोरी ज्वाइँ ब्रह्मा विष्णु प्रवृत्ति देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नाग अप्सरा 10 दिक्पाललाई निमन्त्रणा गर्न पठाऊ। यति आफ्ना स्वामी दक्ष प्रजापतिले भनेको सुनि बिरणीले सम्पूर्ण सामग्री तयारी गरिन् र महादेव र सती देवी बाहेक सब छोरी ज्वाइँ ब्रह्मा विष्णु प्रवृत्ति देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नाग अप्सरा 10 दिक्पाललाई निमन्त्रणा गर्न पठाइन्। दक्ष प्रजापतिले रिसाएर महादेवलाई निम्तो नगरेको के अर्थले भन्ने प्रयागमा मरीच्यादि ऋषिहरूले ठुलो यज्ञ गर्नका निम्ति सम्पूर्ण देवता ऋषिहरूलाई निम्ता दिएर आएका थिए। महादेव पनि आइबसेका थिए। त्यसै बेला ब्रह्मा आउँदा महादेव पर्यन्त उठे। फेरि दक्ष प्रजापति आउँदा सब उठे, तर महादेव र ब्रह्माजी उठेनन्। दक्ष प्रजापतिले महादेवले मेरो अपमान गर्यो भने रिसाई गाली गरे। म ससुरो आउँदा पनि नउठ्ने यस्तो फुस्रोलाई पनि ज्वाइँ गराएछु। हेर हेर, कहाँ मृगका जस्ता आँखा भएकी सतीदेवी छोरी, कहाँ यो बानरका जस्ता आँखा भएको मेरो छोरी यस्तो फुस्रोलाई पर्न गई भनी त्यस यज्ञमा अनेक तरहका गालीगलोज भएको हुनाले त्यसै रिसले गरी सती देवी र महादेवलाई दक्ष प्रजापतिले यज्ञमा निम्ता नगरेको। दक्ष प्रजापतिका सबै छोरी ज्वाइँ देवता यक्ष गन्धर्व किन्नर दैत्य नाग अप्सराहरू नाना वस्त्र अलङ्कार पहिरी यज्ञमा सहभागी हुन भनी मणिमाणिक्य नाना द्रव्य लिई दक्ष प्रजापतिका घर गए। दक्ष प्रजापतिले सबैसित शिष्टाचार गरी निमन्त्रणा स्वीकार गरी आएका विद्वान तथा सदाचारी व्यक्तिहरू र बृहस्पति लगायतका ऋषि मुनिहरू सब यज्ञ गर्न आरम्भ गरे। कस्तो यज्ञ भने, जस्तै श्री महादेव नन्दी भृङ्गी चतुर्खष्टी योगिनी भूत प्रेत पिशाच प्रथम गणले युक्त भई बस्दा शोभायमान देखिन्छन्, त्यस्तै अष्टमङ्गलपूर्ण घट इत्यादि 33 कोटी छोरी 33 कोटी ज्वाइँ ब्रह्मा विष्णु आदि देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नाग अप्सरा 10 दिक्पालले शहीद भई मणिमाणिक्य रत्न नाना वस्त्र अलङ्कार पहिरी नाच गीत वाद्य गरी यज्ञ गर्दा शोभायमान देखियो। यस्ता तरहले महाआनन्दले यज्ञ गरिरहँदा नारद ऋषिले को आएनन् भनी यज्ञदेखि उठी यताउति हेरी हिँड्न लागे। दक्ष प्रजापतिका 33 कोटी कन्या ब्रह्मा विष्णु आदि 33 कोटी देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नाग अप्सरा सबैलाई देखे, तर महादेव सती देवीलाई देखेनन् र बिना महादेवले दक्ष प्रजापतिको यज्ञ कसो गरी सिद्ध होला, निम्ता गर्न बिर्सिएर हो कि के हेतु हो, विचार गरी हेरौँ भनी तत्कालैमा उहाँदेखि अन्तर्ध्यान भई कैलाश पर्वतमा गए। त्यस बेलामा महादेवले सती देवीलाई, हे प्रिय, आज हामी 2 जना जुवा खेलौँ आऊ भनेर सती देवीले हवस पनि पासा ल्याई 2 जना जुवा खेल्न लागे। खेल्दा खेल्दा सती देवीले जितेन र महादेवलाई गिज्याउन लागिन्। तब शिवजीलाई झोक चल्यो र झोली थापे, त्यो पनि जितिन्। फेरि नागका गहना थापे, त्यो पनि जितिन्। त्यस बेलामा दक्ष प्रजापतिको निम्तामा जान भनी देवताहरू विमानमा चढी बडो उमङ्गका साथ आउँथे र त्यो सती देवीले देखि महादेवलाई बिन्ती गरिन्, ती आउनेहरू को हुन्, आज्ञा गर्नुहोस् भन्दा तिमीलाई के धन्दा पर्यो, आफू चाहिँदो गर भनी महादेवले आज्ञा गर्दा सतीदेवीले मन अन्योल गरी तलतिर मुन्टो गरी हेरिरहन्। महादेव हाँसी फेरि मुकुट थापे, त्यो पनि जितिन्। त्यस्ता तरहले धेरै बाजी हार्दा केही भन्न नसके महादेव हाँसिरहे। त्यहाँ पछि सतीदेवीले बिन्ती गरिन्, हजुरका वस्तु सबै मैले जितिसके, अब के थाप्नुहुन्छ थाप्नुहोस् भन्दा महादेवले अब मेरो अङ्ग थाप्छु भनी आज्ञा गरे। सतीदेवी बिन्ती गर्दछिन्, हे प्रभु, तपाईँको अङ्गको सट्टा कुन कुरो चढाउला, त्यो ब्रह्माण्ड संसारमा हजुरका जीवको सट्टा दिने माफिकको अर्को दोस्रो वस्तु केही छैन। फेरि हजुरको अङ्ग जुवा खेली जिती मेरो गराउनु पर्दैन।
जुन दिन मेरा बाबा महतारीले हजुरको हातमा तिलकुश समेत राखी कन्यादान दिनुभयो थियो, उसै दिनदेखि हजुरको अङ्ग मेरो, मेरो अङ्ग हजुरको हो। यसमा केही फरक छैन। हजुरको अङ्ग थाप्नु पर्दैन भनी सतीदेवीले बिन्ती गर्दा महादेव अति खुसी भई, धन्य धन्य तिमी भने जुवा खेलिसके दुवै स्त्री पुरुष मिठा मिठा कुरा गरी सुखसित कैलाशमा बसिरहेका थिए। त्यसै बेलामा नारद ऋषि त्यहाँ पुगी श्री महादेव सतीदेवी दुवैका चरणमा साष्टाङ्ग दण्डवत गरी अञ्जली बाँधी खडा भइरहे। श्री महादेव कस्तो अवस्थामा भने जटाको मुकुट गराई, बाघको छालाको पटुकी बाँधी, भातीको छाला ओढी, भस्मले अङ्गमा लेपन गरी, ठाउँ ठाउँमा सर्पका गहना लगाई, नरमुण्डमाला गलामा परी, सतीदेवीलाई काखमा लिई, कोटी सूर्यको तेज धरी, जाजल्य मानसहित नन्दी भृङ्गीद्वारमा राखी विराजमान भइरहेका यस्ता महादेव प्रभुलाई नारदले देखि मनमा हर्षित भई बारम्बार चरणमा दण्डवत गर्दा भए। यस्ता तरहले नारद ऋषिले भाव भक्ति गरेको देखि महादेवले मनमा आनन्द गरी खुसीले गदगद भई हाँसिकन आज्ञा गर्नुभयो, हे मुनि, तिमीदेखि मेरो मन अति प्रसन्न भयो, आनन्द भयो, वर माग अनि आज्ञा भयो। र नारदले केही भन्न नसके खडा भइरहे। फेरि श्री महादेवले के कारण यहाँ आयो भन भने आज्ञा भएको सुनि नारदले बिन्ती गरे, हे प्रभु, अरू थोक के मागो, सदाकाल तपाईँको जपमा ध्यान मेरो चित्त लागोस्। हे ब्रह्मा, म आएको कारण बिन्ती गर्छु, सुन्नुहोस्। दक्ष प्रजापतिले बृहस्पति व सब नाउँ गरेको यज्ञ गरे। स्वर्ग, मत्स्य, पाताल तिनै भुवनमा स्त्री पुरुष सहित देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, दैत्य, दानव, वशिष्ठ आदि ऋषि, नाग, अष्टवसु, दश दिक्पाल, ब्रह्म विष्णु सहित सबैका स्त्री पुरुष यज्ञमा आएका थिए। मैले त्यो यज्ञशालामा प्रदक्षिणा गरी हेर्दा तपाईँ दुवैलाई देखिन। अरू देवता सबैले आफ्ना आफ्ना अंश खाई आनन्दले रहेका छन्, तर यज्ञका भोक्ताकर्ता तपाईँलाई किन डाकेनन् भनी मेरो मनमा विस्मय लागि यति कुरा बिन्ती गरौ भनी म आएको हुँ। हे गौरी शङ्कर, यसको अर्थ केही बुझ्न सकिन भनी नारद मुनिले बिन्ती गरेको सुनि सतीदेवीले अति अपमान मानिन् र त्रैलोक्यनाथ श्री महारुद्रसित बिन्ती गरिन्, हे प्रभु जगदीश्वर, हामी दुईलाई मात्र किन बोलाएनन्? नारायण आदि 33 कोटी देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग, अप्सरा, फेरि मेरा बहिनीहरू र 10 दिक्पाल सबैलाई डाक्दा हामी दुईलाई किन बोलाउनु भएन भनी मनमा अति विलाप गरी आँखाबाट आँसु चुहाई अति दुःख मानिरहन्। यस्ता तरहले सतीदेवीले विलाप गर्दा महादेव आज्ञा गर्नुहुन्छ, हे प्रिय, दुःख कति नमान, किनभने तिमी नरुचाएकी छोरी म मन नपरेको जुवाई डाकेनन् त जान देऊ। त्यसमा त्यसो कुरामा तिमीले अपमान मान्नु पर्दैन, तिम्रो म छँदैछु। त्यसोको यज्ञमा गई के पाउनु छ, नगए पनि के होला। हे प्रिय, तिमी दुःख नमान भने शिवले बुझाउँदा भए। यस्ता तरहसँग शिवले बुझाउँदा पनि नमानी, हे स्वामी, त्यसो आज्ञा भए नारदका सँग गई एकपाली हेरि आउँछु भनी बहुतै ढिपी गरी महादेवका पाउ परिन्। महादेवले, हे प्रिय, त्यस्तो हट नगर, किनभने विशेष तिमी आफ्ना मानमा रहेकी उहाँ गएपछि अपमानित हौली, जाने काम नगर भनी अनेक तरहसँग बुझाउँदा पनि नमानी कैलाशबाट नारदसँगै आई दक्ष प्रजापतिको यज्ञ गरेको ठाउँमा गइन्। यज्ञमा पुगी आफ्ना पिता दक्ष प्रजापति माता बिरणीका चरणमा ढोगिदिई बहुतै चित्त दुखाई आँखादेखि आँसु खसारी विस्मययुक्त नम्र वचनमा बोलिन्, हे माता, हे पिता, तपाईँहरूको यत्रो यज्ञमा मलाई किन खबर दिनु भएन, किन बोलाउनु भएन? म के तपाईँहरूकी छोरी होइन? मैले के बिराए? मेरा स्वामीले तपाईँहरूलाई के अपराध गर्नुभयो? भन्नुहोस्। विष्णु आदि 33 कोटी देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग, अप्सरा, 10 दिक्पालका स्त्री पुरुषहरू सहित सबै डाकेर हामी दुईजनालाई मात्र किन डाक्नु भएन? फेरि यज्ञका कर्ता महादेव नभई तपाईँको यज्ञ कसो गरी पूर्ण होला? यज्ञका फल दिने पनि उनै हुन्, देवताका नायक पनि उनै हुन्। हे पिता, यज्ञ गर्दा नभएको अशुद्ध यज्ञ किन गर्नुभयो? हे पिता, तपाईँको जय हुने छैन। श्री महारुद्रलाई अझै पनि समय छ, डाक्न पठाउनुहोस्। उहाँपछि तपाईँको यज्ञ पूर्ण होला, यथार्थ फल मिल्ला। हे पिता, शङ्करलाई अशङ्कर गरी तपाईँले यज्ञ गर्नुभयो। यस यज्ञको शङ्कर को हो? कि यो ब्रह्माण्डमा 2 शङ्कर भई स्वाज्ञा होस्। हे बाबा, महादेवलाई र मलाई नडाकेको कारण के हो? सबै वृत्तान्त आज्ञा गर्नुहोस् भनी सतीदेवीले भन्दा दक्ष प्रजापतिले भने, हे पुत्री सतीदेवी, सुन त, दुःख नमान, किनभने तेरो पुरुष भोला महादेव यस यज्ञमा राख्नु योग्य छैन। बृहस्पति सब यज्ञमा 33 कोटी देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, दैत्य, अप्सरा, नाग, सकलका स्त्री
पुरुषहरूसहित अनेक रत्नमणि माणिक्यका गहना लगाई श्रीखण्ड लेपन गरी चित्र विचित्र वस्त्र पहिरी वेदादि पारायण गरी नाना मङ्गल जात्रा गरी गन्धर्वले गीत गाउने अप्सराहरूले नाच्ने यस्तो ठाउँमा घिनलाग्दो महादेव कसो गरी डाको हे पुत्री, तेरो स्वामी के ढङ्गको छ र? खरानी घसी बाघको छाला कम्मरमा बाँधी हात्तीको छाला ओढी विष भाङ धतुरो खाई राता राता आँखा गरी जसो मन पर्यो उसै नाची जटाको मुकुट बाँधी सर्पका गहना लगाई मुण्डमाला पहिरी दाहिने हातले डमरू बजाई बायाँ हातले त्रिशूल समाई भूत प्रेत पिसाच अघि पछि लगाई दिगम्बर मतवाला भई जहाँ मन लाग्यो त्यहीँ पाउँ राखी लाज पनि नमानी हिँड्नेवालालाई म कसो गरी बोलाएर राखु? यहाँ अनेक अनेक स्त्री जनदेव कन्या यक्ष कन्या गन्धर्व कन्या नाग कन्या धेरैजना रहेका, फेरि तेरा बहिनीहरू पनि भएका। यस्ता ठाउँमा त्यस्तो दिगम्बर नाङ्गो महादेवलाई कसो गरी डाको? 33 कोटी देवताले युक्त भएको यस्तो पवित्र ठाउँमा कसरी त्यस्तो अशोभा देख्दैमा घिन लाग्दो लाई के डाक्नु? हे पुत्री सतीदेवी, त्यो महादेवलाई यस निमित्त नबोलाएको, तलाई मात्र डाक्न पठाऊ भने त्यो समेत आउला भने तलाई समेत नडाकेको हो। त दुःख नमान हे पुत्री, तैले मेरो सेवा पनि गरेकी थिइस्, अपराध पनि केही गरेकी छैनस्। तेरो स्वामी त्यस्तै हुनाले तलाई नडाकेको हो। फेरि तैले सृष्टि स्थिति समार गर्ने महादेव हुन्, यज्ञका भोक्ता फल दिने पनि उनै हुन् भनिस्। त्यसो होइन, त्यो त बौलाहा हो। यज्ञकर्ता नारायण हुन्, सृष्टि गर्ने चतुर्मुख ब्रह्मा हुन्, स्थिति समारकर्ता नारायण महाविष्णु हुन्। त्यो महादेव कहाँको देवता हो र? त्यसलाई नडाकी मेरो यज्ञ कसो गरी अशुद्ध होला? तेरो स्वामी महादेवलाई कस्तै भए पनि म डाक्ने छैन। त्यसले मेरो यज्ञमा के व्रत देला? त्यो नभइकन मेरो यज्ञ पूर्ण होइन। 33 कोटी देवता ब्रह्मा विष्णु जस्ता देवता ऋषिहरू आएका छन् भनी दक्ष प्रजापतिले कसैलाई ज्यादै प्रशंसा र आफ्ना स्वामी जगदीश्वरलाई अत्यन्त निन्दा र क्षुद्र वचन गरेको सुनि मनले सहन नसकी राता राता आँखा गरी नाकका झैँ निश्वास गरी सुस्केर हाली दारा खिटी रिसले चुरमिर्दै उठिन् र भूमिमा लात्तीले हानी यज्ञमा हेरी आफ्ना स्वामीलाई नाना तरहले निन्दा गाली गरेको सम्झी बहुतै दुःख मानी आफ्ना छातीमा मुड्कीले हानी शिव शिव भनी महादेवको नाउँ उच्चारण गरी अग्निकुण्डमा फाल हाली प्राण त्यागिन् र हिमालय पर्वतकी स्त्री मेनकाका गर्भमा बास लिन गइन्। हे अगस्त्य मुनि, यो 6औं अध्याय जसले सुन्ला वा सुनाउला त्यसका अनेकौं सन्ताप नष्ट भई श्री ईश्वरका सेवामा अवश्य पुग्नेछ। इति श्री स्कन्दे पुराणे केदारखण्डे माघमात्म्ये कुमार अगस्त्य संवादे सती देवी यज्ञ कुण्ड प्रवेशो नाम 6औं अध्याय। हरे नमः। जय। हामीले 6औं अध्याय समाप्त गर्यौँ। भोलि हामी 7औं अध्याय पाठ गर्नेछौँ। भोलिको 7औं अध्यायमा सतीदेवीको अङ्गपतन हुनेछ र महादेवले मृत शरीर सतीदेवीको मृत शरीरलाई बोकेर ब्रह्माण्ड घुम्नुहुनेछ र ब्रह्माण्डमा सतीदेवीको अङ्गपतन हुनेछ र सतीदेवीका अङ्गपतन भएका हरेक क्षेत्रहरूमा हरेक स्थानहरूमा सतीदेवीको देवादिदेवको एउटा मूर्ति स्थापना रहनेछ र ती क्षेत्रहरू नेपाल भारत लगायत अन्य विश्वभर जगतमा फैलिएर रहेका छन्। ती क्षेत्रहरू कुन कुन हुन्, कहाँ कहाँ छन् भनेर हामी भोलि यसमा पाठ गर्नेछौँ। अब हामी मङ्गलाचरण समाप्तिपछि समाप्ति मङ्गलाचरण गर्नेछौँ, स्तुति गर्नेछौँ। ओम उपनयन्तु मङ्गलमो सकल जगन मङ्गलालय श्रीमान दिनकर किरण निबोधित नव न लीन दल निवीक्षण कृष्ण काले व्रजन्तु व्रजन्य पृथ्वी सस्यशालिनी स्वयं च वरहितो वरुणा सन्तु निर्भयात् अपुत्र पौत्रिण सन्तु पौत्रिण सन्तु पौत्रिण निर्धना सदना सन्तु जीवन्तु शरदं शतं तत्रैव गङ्गा च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतद्वारकथा प्रसङ्ग या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्था विनिता या वीणा वरदन्त मण्डितकरा या श्वेत पद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृति विधै सदा वन्दिता सामं पातु सरस्वती भगवती निःशेष जाड्यपः कायेन वाचा मनसेन्द्रियर्वा बुद्ध्यात्मना वा प्रकृते स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणाय इति समर्पये तत् श्री स्वस्थानी परमेश्वरी नमो नमः। श्री स्वस्थानी देवी की जय। हरे राम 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 हरे हरे, हरे कृष्ण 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 हरे हरे, हरे राम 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 हरे हरे, हरे